एकदम गर्मी भयो सवादिका जस्टिफाई भइहाल्छ फ्रम थाइल्यान्ड एकदम टुरिस्ट एरिया भएको कारण होला यहाँ मान्छे टुरिस्टहरू छन् खानाको लागि रमाइलो गर्नको लागि यहाँ धेरै मान्छेहरू छन् कहाँ जाने भन्छ कहाँ जानु भनेको जस्तो योहरू देखिन्छ यस्तो क्रस छ थाइ जापान भनेको छ या wait because and this is Thailand but not to the face. Oh, your face allowed or not allowed? No, not to the face of people. You No, I'm okay. So you okay? But if you walk around, and other people not allowed. But you allowed, huh? no problem. No problem, huh? Yeah. You are Thai people but allowed. No, but because we are friends. Oh, you are friends. We are friends. Okay, thank you, my friend. Okay. But when you walk, Yeah? when you walk, you can do video. Oh yeah. Or if you want to talk, Yeah. to the camera is okay. Yeah. Okay. Let's go then. Okay. Because I have no idea in here. Okay. This is foreign people or Thai people? This one? No, foreign. Foreign, huh? Wow. These are tourist area. Oh, tourist area. A lot of tourists. Wow. Oh, very beautiful place, huh? What called this area? Silom. Yes. Oh, Bangkok Silom. Oh, Bangkok Silom. So what is the meaning of Silom? Is there any meaning? Oh, right there. No meaning. Only place. बाइकहरू पनि रहेछ हेर्नुहोस् थाइल्यान्डतिर पनि बाइक स्कुटरहरू यो त चल्छ नि बाइक स्कुटर त्यस्तो ट्याक्सीहरू छ यतातिर है ब्याङ्ककतिर चाहिँ अनि माथि चाहिँ ट्रेन हिँड्ने ठाउँ ब्याङ्ककको थाई रेस्टुरेन्ट एन्ड बेकरी हुँदैछ म यसो घुम्दा नाइट मार्केट पनि घुमे आज त एकदम रमाइलो ठाउँ रहेछ फर्किरहेको चाहिँ अब यस्तो छ थाइल्यान्डको बिल्डिङ छ अब के हाम्रो रातिको हामी नै यस्तो त छ अब खै दिउँसोतिर घुम्न भनेको अलिकति दिउँसो त बिजी भए अब यसो बेलुका घुम्न निस्किएको बाहिर निस्किरहेको छु अहिले म गाडीहरू ठाउँमा निस्किरहेको छ उद्याको ट्रेन पनि कुदिरहेको छ यहाँ माथि त्यो ट्रेन आइरहेको छ माथि हेर्नुलाई कति लामो छ यतातिर चाहिँ गाडीहरू कुदिरहेको छ है त्यो बाटो माथि चाहिँ ट्रेनहरू हिँडिरहेको छ ठुलो छ यो चाहिँ थाइल्यान्डको ब्याङ्ककमा मान्छेले अहिले फेरि कहाँ के खिचेको भन्दा भने खानेको चिज रहेछ नि यहाँ यो के खाने चिजहरू आमा हेर्नुहोस् यस्तो चिजहरू रहेछ अब खुलेकै नि त 10 बजी मात्रै खुल्छ क्या के खुलेकै छैन हेर्नु न मार्केटहरू गर्मीले सैँची भइसक्यो हस्तेसर पनि छन् अनि यो त नाइट मार्केट ब्याङ्ककमा घुम्न आएको ब्याङ्कक सिलङ भन्ने ठाउँमा Inside don't take. Yeah. But here is okay. Here you allowed? Yeah. Yeah, no problem. No problem.
If I मार्केटहरु छ कि भनेको मात्र के खानेको चिजहरु म त यस्तो लुम्बिनी पार्कमा आएको या एउटा पोखरी छ अरे भनेर यो पोखरी हेर्न आएको अब के छ हेरौँ त है यो यहाँ एउटा पोखरी पनि रहेछ पानीको ठुलो एकदम रमाइलो ठाउँ रहेछ हौ यो पोखरी के भन्छ ब्याङ्ककको यो पार्कमा ठुलो पोखरी पनि रहेछ हामी देख्न सक्छौँ यो पार्कमा चाहिँ है लुम्बिनी पार्क भन्दो रहेछ ल यहाँ आएपछि यहाँ घुम्न त परिहाल्यो यो पोखरीको हेलो म चाहिँ थाइल्यान्डको यो लुम्बिनी पार्कतिर आएको उनीहरू कत्रो ठुलो ट्रेन पनि छ यता हजुर ठिक छ नि थाइल्यान्ड ठिक छ के पो रहेछ ल इलेक्ट्रिक भेहिकल चाहिँ इलेक्ट्रोनिक भेहिकलहरू पनि छ नि यता लुम्बिनी पार्क यही हो त ठुलो छ यहाँ त हाम्रोमा आधा काठमाडौँको छ पार्क सर अनि हजुर के छ त खबर हो अनि थाइल्यान्डतिर आउँदाखेरि कस्तो लागिरहेको छ यो के भइरहेछ सर हजुर रिकर्डिङ भइरहेछ रेकर्डिङ भइरहेको छ त अब थाइल्यान्ड त राम्रो छ नि हो थाइल्यान्ड अनि यो तपाईँ कहाँ आउनुभएको यतातिर रमाइलो ठाउँ छ म अहिले सर यहाँ यो लुम्पिनी पार्क भन्ने ठाउँमा हजुर बेलुकीको यसो पार्कको फ्रेस हावा खाउँ होइन हजुर हरियाली दृश्य गोचर गरौँ अब यो अलिकति सेन्ट्रल लोकेसन जस्तो पनि हो ब्याङ्ककको होइन हजुर ब्याङ्ककको त्यो दृश्यावलोकन पनि गरौँ होइन हजुर भनेर चट्ट हामी तपाईँ म हाम्रो थाइल्यान्डको एकजना साथी र हाम्रो रविजी हजुर चारजना चाहिँ हामी मजाले यहाँ पार्क आइपुग्यो यो कति किलोमिटर जति होला हिँडेर आइपुग्यो हजुर उयो अनि ठुलो त्यो छ त के हो अनि राजाको पिक्चर हो कि हो फोटो हो कि हो मूर्ति मोन्युमेन्ट होला सर यहाँको अब त्यही होला मोन्युमेन्ट बुझ्नुपर्छ त्यहाँको हजुर छ होइन हजुर ल सर हेर्नुहोस् हामी पार्कमा प्रवेश गऱ्यौँ हजुर होइन यो फोटो भिडियो यसो खिचिदिँदैन यसो हेर्नु पऱ्यो पनि सोध्नु पऱ्यो होइन सेक्रेटरीलाई त्यसै फेरि सर्टिफाइड बाई द डग अर द एलाउड नट पार्क यहाँ ड्रोन उडाउनु पर्दा पाउँदैन रहेछ त हो पार्कै पार्क हरियाली हरियाली यस्तो तरिकाले बनाएको यार सहर जुना खराब हजुर ए हामी अहिले यो थाइल्यान्डको लुम्बिनी पार्कमा है तर ब्याङ्ककको लुम्पिनी पार्क झन् हामी 2-3 मिनट हिँड्यो होला उताबाट यतासम्म आउनुलाई कति हिँड्यो मैले सर हामी आधा घन्टा हिँड्यौँ होइन हिँड्यो ए होइन ल लुम्बिनी पार्क भने यो पार्क चाहिँ नाउ Yeah. No, yeah, it's already like I'm running quite a distance. Too much money, I think. Yeah. But I mean, just took half an hour for us to come from there to here, right? More than half an hour, I think. No. I think we left Before 8. before it. No, just Before 8, sorry. Yeah. I think it's. We walk fast also. Yeah. Now check in how many kilometers far away in Almost Holding. 45 minutes. So 1.5. 1.5 hour now. 1.5 kilometers. 1.5 kilometers. Yeah. Yeah, from the hotel. Oh. Only 1.5? Yeah. No. I think No, maybe 2 kilometers over. You can check now in here, Google Map. so. Where are you from? I'm from the north. North Thailand, right? Yeah, Chiang Mai, right? Chiang Mai or Chiang Mai? Chiang Mai. What? Chiang Mai is the name of your place? Yeah. Okay. It's like Another big city? yeah, but smaller than Metro is Chiang full of Mai or passengers. Chiang Rai? Which one is the big city? Yeah, Chiang Mai bigger. Chiang Mai bigger. The former capital of Thailand. No, Previous capital, Chiang Mai. no, Chiang Mai is. थाइल्यान्डको भाषा छ टु गाइड रनर स्टेसन भनेको छ टोइलेट भनेको छ अब भाषा त त्यति बुझ्दिनँ थाइल्यान्डमा के लेख्यो
एकदम राम्रो रहेछ यो एकदम ठुलो ठाउँ पनि यहाँ यस्तो रनिङको लागि घुम्नको लागि मान्छेहरू निस्कि हिँडिरहेको छ अनि अब चाहिँ म यतातिर फर्केँ सबैजना उतातिर हुनुहुन्छ यो राति केही देखिँदैन अहिले के भन्नु अब बिहानतिर आउनु पर्ला रनिङ गर्नु लाउँदो रहेछ आज घुम्यो अब रुमतिर गएर सुत्नु पर्ला रात पनि पऱ्यो है